नमस्ते दर्शक बिन्दु, आज म नेपालीहरूको मिडिया कन्सम्सन बारे चाहिँ यसो कुरा गर्न गइरहेको छु। आजकल जुन मिडिया नेपालीहरू हामी जसले कन्ज्युम गर्छौँ, हामी पैसा तिरेर यस्तो नेटफ्लिक्स सेटफ्लिक्सहरू देख्छ, यस्तो त हामी हेर्दैन पक्कै पनि। मोस्टली हाम्रो चाहिँ अब नेपालको टिभी च्यानलबाटै हामी कन्ज्युम गर्छौँ मिडिया। म चाहिँ अहिले मिडिया कन्जम्पसनको हिसाबमा चाहिँ धेरै जस्तो मेन स्ट्रिम भिजुअल मिडियाको कुरा गरिरहेको छु। अन्त हामी पत्रिका र रेडियो बेसमा पनि मिडिया नै कन्ज्युम गर्छौँ, र सिमिल्यारिटी चाहिँ हाम्रो एकदमै धेरै छ, समान अन्तर भनौँ न होइन। नेपाली टिभी च्यानलहरू हामीले हेऱ्यो भने चाहिँ हामीले सबै टिभी च्यानल चाहिँ धेरै नै टिभी च्यानल चाहिँ विकिपिडियामा आउँथ्यो। सो यो चाहिँ नेपालको टिभी स्टेसन्सहरू हो। तपाईँले हेर्नुभयो भने नेपाल टिभी पहिले त्यो भयो, त्यो पनि न्युज बेस्डमै आएको थियो, एनटिभी प्लस भन्ने, त्यो चाहिँ अलिकति डिफ्रेन्ट खालको हो। क्या एनटिभीको चाहिँ धेरैवटा च्यानलहरू छ अरू लोकेसन बेसको, त्यसपछि कान्तिपुर एचडी भन्ने आयो, त्यो पनि न्युज बेस्डै हो। अनि त्यसपछि एपी वान पनि न्युज बेस्डै छ, अहिले यहाँ अपडेट पनि गर्छ, टेलिभिजन बेस्ड इन काठमाडौँ अन्नपूर्ण मिडिया नेटवर्क, त्यो पनि अलमोस्ट सिमिलर टु कान्तिपुरकै जस्तै हो। खेलेर चाहिँ पत्रिका प्लस गर्न खोजेको भयो। अनि त्यसपछि इमेज च्यानलहरू पनि यही हो। हेरेर यसो हेर्दाखेरि हामीले जम्मै च्यानलहरू चाहिँ हाम्रो न्युज बेस मात्रै छ। कुनै कुनै स्पिरिचुअल टाइपको च्यानलहरू पनि देखेँ जस्तो लाग्छ। टिभी फिल्मी अब यो चाहिँ अलिकति फरक छ, त्यो पनि राम्रो इन्ट्रेस्टिङ हो। इन्फर्मेसन बेस्ड खालको च्यानलहरू चाहिँ हाम्रो एउटा पनि छैन। कालिका भयो अब यहाँ मेरो विचार, मैले त्यस्तो डिटेल रूपमा रिसर्च चाहिँ गरिसकेका छैन, तर मैले मेनली ओभरअल हेर्दा हेर्दाखेरि चाहिँ बोधि टिभी भन्ने बुद्ध बुद्धिज्मको बारे रहेछ। कृषि टिभी एउटा इम्पोर्टेन्ट टिभी हुनसक्छ नेपालको लागि। अब अरूहरू त जनता लागि प्रसारित हुने होला सबैजनाले चाहिँ न्युज च्यानल, त्यो न्युज सेगमेन्टमा चाहिँ सबैको चाहिँ कम्पिटिसन छ भन्नु। खासै न्युज पनि खासै त्यति धेरै छैन, धेरै जस्तो न्युज चाहिँ सबै पोलिटिक्समै फोकस भएको न्युज छ, त्यसले गर्दा नि खालि के भएको छ के छ। मलाई चाहिँ यो इन्ट्रेस्टिङ लाग्यो, म यो फेसबुकको चाहिँ यो फिडहरू, यो भिडियो फिडहरू फलो गर्थेँ, र त्यो फिडहरूमा त झन् म पनि एक ताका चाहिँ यसमा यो हेर्न थालेको रहेछु। तर मोस्टली अब यो कमेडीको कुरा गर्दाखेरि चाहिँ नेपाललाई चाहिँ अब यो युरोपमा तपाईँ हेर्नुभयो भने चाहिँ सबै स्पोर्ट्स बेस्ड खालको चाहिँ प्रोग्रामहरू चल्छ बढी, अनि मिडल इस्टमा हेर्नुभयो भने तपाईँले धेरै चाहिँ फुड बेस्ड चल्छ। त्यस्तै सबै रिजनको हुँदो रहेछ तपाईँहरूको, अब चाइनामा छुट्टै होला, अमेरिकामा छुट्टै होला, बेसबलदेखि लिएर स्पोर्ट्सदेखि लिएर जम्मै हुन्छ नि चल्ने खालको। नेपालमा चाहिँ धेरै जस्तो कमेडी सोजहरूलाई चाहिँ अलिकति बढी प्रायोरिटी दिएको देखिन्छ। अनि अर्को मिडिया कन्जम्सन भनेको चाहिँ यो नचाहिँ नचाहिने कुराहरूलाई चाहिँ इस्यु बनाएर चाहिँ अहिले भाइरल बनेर यस्तो यस्तो गर्ने खालको यो मिडियाहरू पनि आइरहेको छ। अब त्यो खासै त्यति इन्फर्मेटिभ त्यति हुँदैन। अब यो कुराहरू भने चाहिँ प्रोपागेन्डा बेस्ड हो, अनि त्यो मान्छेहरू पनि कसरी भिडियो बनाउने, कसरी लाइक्सहरू ग्यादर गर्ने। मलाई यो भिडियो बनाउन त तपाईँले किन बनाउनुभयो, तपाईँले पनि लाइक्स लाइकै लाइक बनाउनुभयो भन्नु होला जस्तो लाग्छ होइन। मलाई त्योभन्दा पनि मलाई चाहिँ नेपालमा चाहिँ अलिकति इन्फर्मेसन बेस्ड हाम्रो नेपालमै बसेर चाहिँ केही गर्दाखेरि चाहिँ कस्तो हुन्छ, त्यस्तो खालको चाहिँ कन्टेन्ट बेस्ड मिडियामा चाहिँ धेरै इन्ट्रेस्ट थियो। नेपालमा तपाईँहरूलाई अब जम्मै हेर्नुहोस् न, अब यो चिनहरू भनेर चाहिँ यही हामीले फलो गर्ने पनि ठ्याक्कै यो इन्डियाकै सिस्टम हो, यस्तो गऱ्यो उस्तो गऱ्यो भनेर चाहिँ खालि त्यो हल्लै हल्लाको सिस्टम, यस्तो खासै काम चाहिँ नहुने, खालि बढीको हल्ला मात्रै कमेडी बेस्ड आयो फेरि। त्यही भएर चाहिँ मेजोरिटी चाहिँ एउटै सेगमेन्टमा चाहिँ हामी चाहिँ फोकस्ड भएको भएर पनि हामीलाई अलिकति प्रब्लम भइरहेको छ। अनि विदेशमा हेर्नुभयो भने तपाईँहरूको चाहिँ मेल सेगमेन्ट भन्ने डिफ्रेन्ट हुन्छ, फिमेल सेगमेन्ट भन्ने डिफ्रेन्ट हुन्छ, बच्चाहरूको किड्स जुनियर सेगमेन्ट भन्ने डिफ्रेन्ट हुन्छ। त्यो सेगमेन्टमा हामी गएर चाहिँ हामीले चाहिँ त्यो मिडियालाई चाहिँ हामीले त्यसरी चाहिँ
डिभाइड गऱ्यो भने एडभर्टाइजिङ पनि एकदम राम्रो हुन्छ र एड रेभेन्यू पनि राम्रो हुनसक्ने त्यसबाट चाहिँ देखिन्छ। र हामीले यो सेगमेन्ट नगरिकन जम्मै एउटैमा राखेर चाहिँ यसरी हामीले चाहिँ कम्पिट गऱ्यो भने चाहिँ कम्पिटिसन पनि हाई हुन्छ र त्यसबाट आउटपुट पनि धेरै कम हुन्छ, किनभने हामीले एउटा च्यानल चाहिँ चलायो भने पनि मन्थली बेसिसमा कम्तीमा नि सेटेलाइट चार्जेस भनेर 3 लाख 30 रुपियाँ तिर्नुपर्छ। अनि त्यहाँबाट चाहिँ सबै अब अहिले पहिले कति थियो, अब पहिले बेसी थियो, अब अहिले कति छ एक्ज्याक्टली थाहा छैन, त्यो भयो भने हाम्रो धेरै पैसा त हाम्रो विदेशमै गइरहेछ। 12-36 लाख त हाम्रो त्यतिकै एउटा च्यानल ब्रोडकास्टिङ गर्ने भनेपछि विदेशमै गयो। त्यसको जस्तो हाम्रो चाहिँ इन्टरनल नै हाम्रो चाहिँ सबभन्दा राम्रो खालको सिस्टम भएर चाहिँ इन्टरनल्ली नै हामीले त्यो गर्न सक्यो भने चाहिँ त्यो केबल बेसमा अब यो एकदम भाइरल भएको एउटा भिडियो हो पनि खासै त्यसमा कन्टेन्टहरू जस्तो मान्छेको प्राइभेट म्याटर्सहरूलाई माथि ल्याएर चाहिँ अब त्यसमा चाहिँ सिक्न त सकिन्छ, अब सोसियल कुराहरू सिक्न सकिन्छ त्यसमा, अरूहरू जस्तै आफ्नो साइन्सको अलिकति अलिकति त्यस्तो बेस्टको कुराहरू चाहिँ भन्दा पनि यो खालि चाहिँ त्यस्तो खालको कुरा भएर चाहिँ अन्त यसले कतिजनालाई अहिले यो मिडिया अवेरनेसले गरेर कतिजना जुन चाहिँ सहयोग पाउन नसक्ने संस्थाहरूदेखि लिएर सबैले आफ्नो आवाज उठाउन पाउनु भएको छ, त्यो चाहिँ एउटा यसको प्लस पोइन्ट चाहिँ छ। तर यो मात्रै होइन कि मैले चाहिँ कुरा गर्दा टिभी मिडिया र अरूहरू चाहिँ मिडिया अब अरू मिडियाको कुरा गर्दाखेरि चाहिँ अब पेपर मिडियामा पनि त्यही त हो नि, कान्तिपुर गरेको त त्यो जसमा जम्मैमा त्यही इस्यु बेस्ड मिडिया नै हुने हो, त्यसमा पनि खासै त्यस्तो फ्याक्ट्सहरू त केही पनि आउँदैन। फिल्मको त झन् कुरै छोड्थ्यौँ, त्यो त्यसमा त झन् इमोसनल कन्टेन्टहरू नै हुने भयो, त्यस कारणले चाहिँ अलिकति मिडिया कन्जम्सनमा चाहिँ नेपाली मिडिया कन्जम गरेर चाहिँ हुर्किने हो भने चाहिँ अलिकति बाहिरतिरको इन्फर्मेसनहरू थाहा पाउने र अलिकति अरूहरू एक्स्ट्रा कुराहरू थाहा पाउनलाई चाहिँ धेरै गाह्रो हुन्छ। त्यसो भएर त्यो ब्रेक थ्रुको लागि अब कसरी चाहिँ गर्ने भन्ने कुरा हो। त्यही भएर पत्र पत्रिकादेखि लिएर अब युट्युबमा हेर्नुभयो भने सबै म्युजिक भिडियो मेजोरिटी छ, नेपाली भिडियो मात्रै राख्यो भने पनि नेपालीमा म्युजिक भिडियोहरू छ। त्योभन्दा चाहिँ अब कृषिहरू कृषि टिभी चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्छ, किनभने हाम्रो नेपालमा चाहिँ कृषिको एकदमै स्कोप भएको भएर कृषि टिभी चाहिँ एउटा एकदम राम्रो टिभी हुनसक्छ। अरूहरू अब नेपालमा हुनसक्ने कस्तो खालको छ, नेपालमै अब उत्पादन गर्न सक्ने चिजहरूमा चाहिँ फोकस गरेर युवा शक्तिलाई अझै पढाउन सक्ने, पहिले जस्तो चाहिँ अब अहिले जग्गा नै रहेन कति ठाउँमा चाहिँ, अहिले आफ्नो युनिभर्सिटी डिग्री नभइकन पनि मान्छेले चाहिँ काम पाउन सक्ने चाहिँ अब अहिले पहिले जस्तो चाहिँ युनिभर्सिटी नै पढ्नुपर्छ भन्ने कुरा भएन भन्नुको अर्थ चाहिँ काम पाउनको लागि युनिभर्सिटी डिग्री नै चाहिन्छ भन्ने भएन अब चाहिँ। त्यही भएर चाहिँ मान्छेले चाहिँ यो यस्तो मिडियाबाट पनि धेरै चाहिँ पढेर अब हाम्रो त अब अहिले त पहिले चाहिँ नेपाललाई कसरी विकास गर्ने के गर्ने चाहिँ मेरो कोठामा ठुल्ठुलो पुतली आएछ, कसरी विकास गर्ने कसरी चाहिँ यो गर्ने भनेको थियो। मेरो विचारमा यो मिडियाको सिफ्ट जसरी आउँछ नि, जब जम्मैको हात हातमा मोबाइल हुन्छ नि, त्यही भएर चाहिँ त्यो अवेरनेस र त्यो पढ्ने सिस्टम चाहिँ अब जुन एजुकेसन सिस्टम पनि यसबाट अब अहिले तपाईँले अहिले चाहिँ साइन्सको कुनै पनि भिडियो खोज्नुभयो भने पनि होइन, अब यो पहिले यस्तो चिजहरू हेर्नलाई चाहिँ कति गाह्रो हुन्थ्यो, हामीले जब इमेजिनेसनमा पढ्नु पर्थ्यो है। अहिले तपाईँले यसरी हेर्नुभयो भने सबै थ्रीडी कसरी चाहिँ थ्रीडीमा बग्छ कसरी के हुन्छ भनेर चाहिँ यो चार्जहरू पार्टिकल्सदेखि लिएर मैले यो पढ्दै चाहिँ इलेक्ट्रिक सर्किटहरू पढ्दाखेरि सबै इमेजिनेसनमा गएर बुझ्नु पर्थ्यो। अहिले त भोल्टेज भनेको के रहेछ भनेर यसरी लेभल डिफ्रेन्सै गरेर देखाएर यसरी इलेक्ट्रिसिटी बगेको ओरेको र बत्ती बलेको यता ब्याट्री छ यता फोर्स छ यतापट्टि स्विचले रोक्दाखेरि कसरी इलेक्ट्रिसिटी रोकिन्छ भन्ने कुराहरू यस्तो मजासँगले बुझ्न सकिन्छ कि हामीले चाहिँ यो मिडियालाई राम्रोसँग युज गर्न सक्यौँ भने त यसबाट चाहिँ हामीले बेनिफिट लिन सक्ने धेरै कुराहरू छ। तर हामीले अब यसैलाई चाहिँ खालि त्यही कन्टेन्ट बेस्ड त्यस्तै इस्यु बेस्ड कुराहरू मात्रै हामीले चाहिँ याद गरेर बस्यौँ र गऱ्यो भने चाहिँ हामीलाई अलिकति हामीलाई पछि नेपालमा अझै गाह्रो हुन्छ, किनभने चाहिँ हामीलाई त अहिले चाहिँ एकदम सिरियस भएर चाहिँ एकदम पढेर चाहिँ नेक्स्ट स्टेपमा पुग्नु छ, हामी धेरै पछि छौँ इन्डिया र चाइनाभन्दा। त्यही भएर चाहिँ मैले यो मिडिया
कन्जम्पसन मान्छे नेपालीको कस्तो छ र कस्तो भयो भने चाहिँ अब यो भाइरल भयो रे के हो रे के हो चाहिँ कस्तो हुनुपर्छ भनेर मैले त्यो एउटा चाहिँ भनेको तपाईँहरूलाई यो बारे कस्तो लाग्छ प्रायर सुनेर आफ्नो मन्तव्य राख्न सक्नुहुन्छ र आजलाई म बिदा चाहन्छु. बाई बाई, नमस्ते.